यता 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 यो गुफाको नाम गुफा कति छैन कति छैन माथि त अरे चमेरा क्या चमेरा चमेराको आशा अब अहिले देख्यो कस्तो हुँदो रहेछन् अझै राम्रै देख्नु पाएको छैन होइन यो सबै छापेर गयो चमेरा हो सर यो मलाई मलाई खिच्नु त यता भिजुअल छ अगाडि पछाडिबाट होइन यो चमेरो खै चमेरो यो सल्यान जिल्ला कुमा गाउँपालिका अर्नाम दुई अन्तर्गत पर्ने चमेरो गुफा हो यो सल्यान जिल्लाको पर्यटकीय तीर्थस्थल अन्तर्गत पर्दछ प्राकृतिक रूपमा अत्यन्तै रमणीय स्थल रहेछ यहाँ यो चमेराले के खान्छ भन्ने कुरो मलाई पनि त्यति कुरो थाहा भएन चमेरालाई कसले बसाएको त्यो पनि थाहा भएन चमेरा कसरी उत्पत्ति भएको हो त्यो पनि इतिहासमा खोज्नुपर्ने भयो तर समग्रमा हेर्दा चमेरो गुफा अत्यन्त सल्यान जिल्लाको सुन्दर र नेचुरल प्राकृतिक रूपमा पूर्ण रहेछ यसलाई अब कति सुधार गरेमा साँच्चीकै यो रमणीय हुने थियो र म भीमबहादुर ओली लगायतको टोली यस गुफामा दर्शन गर्न आएका छौँ यो पनि यो जो ढुङ्गा देखिन्छ नि यो ढुङ्गा पनि प्राकृतिक रूपमा भएको देखियो यो यसको इतिहास के हो त भनेर पत्ता लगाउन पनि सकिएन तर आशा छ कुमा गाउँपालिका अर्नम दुई यस चमेरो गुफाले भविष्यमा गएर सल्यान जिल्लाको नाम राखोस् सानो प्रदेशको नाम राख्नेछ भन्ने आशा छ र आज हाम्रो यो जनता मावि राइसोरबाट आएको विद्यार्थीहरूको टिमबाट यो भ्रमण गर्न आएको हो त्यसै गरी यहाँ चमेरो गुफा हेरेर अत्यन्त मर्माहित भएर एकदम धेरै उत्साहित भएर हाम्रो दुई चार शब्द राखिदिनु होइन हाम्रो एकजना सरलाई अनुरोध गर्दछु यो चमेरी गुफा सल्यानको एक पर्यटकीय स्थलमध्ये एउटा हो र यहाँ प्रत्यक्ष रूपमा लाइभ चमेरा देख्न पाइरहेछ र यो अत्यन्तै सम्भावना भएको तर चाहिँ विकास हुन नसकेको ठाउँ चमेरी गुफा रहेछ त्यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो इन्ट्रेस्ट यो यसपालि धेरै खुसी भयो जस्तो अरू बाँकी अर्कोपल्ट आउँदा अवश्य पनि चमेरो गुफाको बारेमा
मेरो फोटो आउने फोटो चाहिएको अर्को फोटो आउने आउँदा अवश्य पनि मेरो गुफा यो भन्दा सुन्दर योभन्दा पर्यटक स्थलीय हुनेछ भन्ने आशा राखेका छौँ र आजको भ्रमण अत्यन्तै सफल सफल भव्य भव्य तरिकाले रमाइलो भएको कुरा यहाँका समयहरूलाई जानकारी गराउनु मनाइँदैछ र भाइ बहिनीहरू पनि धेरै खुसी भएका छन्। ल यति भन्दै यो हाम्रो आजको जनता मावि रायचर र शारदा मावि सङ्गमल दुईवटा विद्यालयका संयुक्त रूपमा आएको भ्रमण यहीँबाट अन्त्य गर्दछौँ। ल हवस् त सबैमा धन्यवाद धन्यवाद नमस्कार।